हाम्रो एमएलए सर कुङ्गानी मा लेप्चा सर हुनुहुन्छ र चिफ कोअर्डिनेटर एमएलए हुनुहुन्छ साङ्गा एमएलए सर र सेक्रेटरी जेनरल हाम्रो हुनुहुन्छ अरुण उप्रेती. तपाईँले साथीभाइकै कुरा गरेर त्यति मजा आउँदैन, तर पनि तपाईँले सोध्नु पऱ्यो. सोधेपछि म सिक्किमे जनतालाई भनिहाल्छु, यो कपी चाहिँ आरिथाङको विधायक श्याम प्रधानकोमा छ र अरू साथीकोमा म जम्मैलाई बुझिहाल्दिनँ. र यसमा आरिथाङको विधायकले चाहिँ यो मिलाउने पनि आरिथाङको विधायक नै हो, मैले भनिहालेँ, यति भनिरहेको छु. त्यसको बादमा फेरि तपाईँहरूलाई भन्नु पर्यो, उहाँहरूकोबाट रिप्लाई आएछ भने म त्यसको नामदेखि लिएर कहाँ मिलायो कसरी मिलायो त्यसको सेटिङ पनि म बादमा सेकेन्डली मैले अघि भनिहालेँ. यो धारावाहिक रूपमा लामो भयो भने जनतालाई भनौँला, तर मलाई लाग्छ त्यति साह्रो साथीभाइलाई भनिहाल्नु एकअर्कामा पोलिटिक्स हुन्छ. तर पनि यसरी उहाँले यो चिठी देखाउँदाखेरि मलाई लाग्यो, मैले सुनेपछि मलाई बहुत बडा अचम्म लाग्यो, बडा हाँस उठ्यो. यो साथीकोमा आरिथाङको विधायक श्याम प्रधानकोमा थियो र उसले चाहिँ दुईजना विधायकलाई आज तर्सेर सत्ता चाहिँ एसडिएफबाट चुरेर जनताले यता एसकेएम सरकार बनाउने रहेछ. अब कहीँबाट बाँच्नु सक्छु कि हामी बाँच्छु कि भन्ने हिसाबमा, कहीँबाट हामी उम्किन्छु कि उहाँहरूलाई अलिकति निचा देखाउँ भन्ने हिसाबमा मात्र सीमित. उहाँको मेन्टली दिमागले चाहिँ मेरो हिसाबमा त्यतिको लागि गरेको, किनभने मसँग एक वर्ष हामी सँगै बसेको मान्छे हो र कुन चाहिँ विधायकको कस्तो नेचर छ कस्तो क्यारेक्टर छ जम्मै कुरा थाहा भएको र उहाँको हातबाट उम्किएको हो. र साथीहरूले म एउटा यो तपाईँहरूको माध्यमबाट आरिथाङको विधायकलाई भन्छु, तपाईँले पार्टीलाई दिएको होला, तपाईँको पार्टीको अध्यक्षलाई दिएको होला, अनरेबल चिफ मिनिस्टरलाई दिएको होला, तर यस्तो चालको खेलाची खेल हामीसँग गऱ्यो भने तिम्रो पछि म लाग्न चाहदिनँ. बाध्यता बनायो भने हिसाब किताब मेरोमा छ. बेसिकली आज यो चाहिँ अपर चाहिँ एउटा प्रेस कन्फरेन्स राखेर चाहिँ हिजो नै एउटा त्यो पेपर मैले बाबा आदमको जमानामा एउटा के भएको इन्सिडेन्टलाई अब यिनीहरूले अरू केही इस्युज पाइँदैन एजेन्डा केही नहुँदा पुरानो चिजहरू खोदाउँदै निकालेर यहाँ हामीलाई मतलब यो बदनाम गराउने उसले कोसिस पनि उत्यो गरेको छ. यहाँनिर त्यो जुन चाहिँ 2015 हामीले एउटा चिठी भारतीय जनता पार्टीको प्रेसिडेन्ट लेख्थ्यो त्यति बेला त्यो विषयमा उठेछ. त्यसमा त क्लियर हामीले के छ भने हो चिठी चिठी हामीले लेखेको थियो र चिठी लेखेको कारण के त्यो चिठीको कन्टेन्टमा मैले हेर्नु के छ भने चाहिँ हाम्रो इन्टेन्सन चाहिँ सिक्किमलाई चाहिँ करप्सन फ्री बनाउने र सिक्किमलाई चाहिँ यो जुन चाहिँ के भन्छ यो अत्याचार फ्री बनाउने किसिम यहाँ क्याओस चलिरहेको छ एनार्की चलिरहेको छ योबाट फ्री बनाउनु लागि अब हाम्रो ओन हामीले चाहिँ अलिक नहोला जस्तो भएर चाहिँ हामीले के सोच्यो भने लेटेस्ट ड्राइभ बिजेपीमा गएर चाहिँ यो त्यो बेसिक अब्जेक्टिभ इज टु फ्री सिक्किम. त्यसको लागि हामीले यो त्यो चिठी उठ्यो गरेर हामीले 10 सेप्टेम्बर 2015 चिठी लिएको पक्कै हो त्यो छ. तर इन्टेन्सन चाहिँ के छ भने चाहिँ सिक्किमको इन्ट्रेस्टमा हामीले चाहिँ कसरी उत्यो गर्नु भनेर त्यो त्यसको त्यो विषय लिएर हामी उत्यो गरेको थियौँ कि अन्त त्यो हामीले त्यो चला चिठी लेख्नु त्यो एक्सनहरू केही भयो त्यहाँनिर नहुँदाखेरि अल्टिमेटली के भयो अब टाइम बित्दै गयो 10 सेप्टेम्बर 2015 हामीले त्यो चिठी लेखेको 30 नोभेम्बर 2015 साथीहरूको पहिला गयो त गयो त्यहाँनिर. अन्त यो जुन चाहिँ छ हाम्रो बेसिक चाहिँ के छ भने अब अहिले एसडिएफसी त एजेन्डा केही नभएर इस्युज के नभएर यो इलेक्सन आउँदै गर्दा केही उत्यो नहुँदाखेरि चाहिँ किसिम किसिमको यो जनताले पैसा दिएर फकाएर हुन्छ कि के होइन भने यस्तो किसिमको जुन चाहिँ अब हामी दुईजना एमएलए यहाँ बसेको छौँ अब हामीदेखि अलिकति त्यो के भन्छ एसडिएफ तर्सेको जस्तो पनि हुँदैछ. त्यसले गर्दाखेरि हामीलाई बदनाम गराउने जुन चाहिँ के हुन्छ यस्तो यसको यसको मैले बदनाम गर्नुको त हाम्रो त क्लियर छ. हामी एक्सेप्ट गर्छ चिठी लेख्यौँ क्या तर त्यो चिठीको पछाडि चाहिँ पर्पज चाहिँ के थियो त्यो पर्पज हामीले त्यो चिठीको पछाडि चाहिँ पर्पज पर्पज के थियो भने चाहिँ हामीले कन्डिसन विदाउट एनी कन्डिसन भन्ने मतलब चाहिँ इनकेस हामीलाई चाहेको सिक्किममा चाहिँ एउटा सिबिआई आउनुपर्ने अब करप्सन फ्री बनाउनु पर्ने त्यो चाहिँ भइदियो र सिक्किममा चाहिँ यो के हुन्छ अत्याचारदेखि सिक्किमले मुक्त गराउन सक्यो रहेछ नि त्यही एउटा हामीले वी होप द्याट द्याट वुड ह्यापन भनेर चाहिँ हामीले सातजना चिठी लिएको पक्कै हो. त्यो सातजना चिठी लेखेको हामी दुईजना त
अडिक भएर बसिरह्यो, करप्सन फ्री गर्छु, अझै करप्सन फ्री गरौँ लागि बसिरहेको छु। अन्त हाम्रो सातजना साथीहरू फेरि अन्त करप्सन फ्री गराउन भनिरहेको थियो, उनीहरू त गइगयो। यो चाहिँ हामी के हुन्छ भने हामी हाम्रो मेसेज के दिन चाहन्छौँ भने चाहिँ यस्तो किसिमको भगिपछि कुराहरू भयो, यस्तो किसिमको के हुन्छ त्यो जुन चाहिँ पुरानो ब्रिटिसहरूको कुरालाई निकालेर अरूलाई के हुन्छ यसको नाम डिफेम गराउने, त्यस्तो किसिमको जुन चाहिँ यो यो आइडिएसडिएको हाम्रो चाल छ, यो चाल चाहिँ हामी भन्छौँ यो चाल जतिको चाल चल्यो भने यो चाल चाहिँ सक्सेसफुल हुनेवाला छैन। किनभने अहिले हामी जम्मै याद भइसकेको छ, जनता जम्मै हामीसँग आइसकेको छ, त्यसले गर्दा जनता हातबाट गएको एकदमै व्यापक मात्रामा निस्केर गएको देख्दाखेरि तर्सेर चाहिँ डराएर चाहिँ यहाँनिर जनतालाई चाहिँ फर्काउने मेसिन मिडियोले गरेको मात्रै हो। त्यो एउटा तपाईँले एउटा थ्रु यु तपाईँहरूको माध्यमबाट एउटा हामीले क्लियरिफिकेसन सिक्किमे जनताको पक्षमा हामीले चिठी लेखेको पक्का हो। र हामीले चिठी किन लेख्यो भन्दाखेरि अघि मैले कन्फ्रेन्समा पनि भनिहालेँ, 2014 पार्टी अध्यक्ष पिएस गोलेको नेतृत्वमा चुनाउ भयो र हामीले टिकट पाएर हामी विधायक भयो, 10 विधायक प्रतिनिधि छानेर आयो र हामीले सिक्किम सदन सिक्किमको विधानसभामा जनताको पक्षमा धेरै कुराहरू राखेँ। त्यहाँ सदन पहिलोचोटि होला 11 बजीदेखि 10:30 पनि सिक्किम विधानसभा चल्यो र यहाँ सदनमा धेरै कुराहरूको बहस भयो, निचोड डिस्कसन भयो र बादमा हामीले हेर्दै जाँदाखेरि सिक्किममा यो तानाशाही सरकार, गरिबी विरोधी सरकार भइरहेको हामीले देख्दाखेरि र हाम्रो पक्षमा एसकेएमको पक्षमा सरकार नभएको कारणले गर्दाखेरि हामी दिल्लीमा गयौँ। दिल्लीमा गएर सिक्किमे जनतालाई कसरी न्याय दिउँ, करप्सन फ्री कसरी बनाउँ, यो तानाशाही कसरी मासौँ र जनतालाई न्याय कसरी दिउँ भन्ने पक्षमा हामी सार सल्लाह गरेर चिठी लेख्यौँ। त्यसमा हाम्रो 7 विधायकहरूले चिठी लेखिराखेर 2-4 महिनामै उहाँहरूको आफ्नो 2 महिनामा उहाँहरूको चिठी लेखेको अथवा उहाँहरूको आफ्नो नेचर क्यारेक्टर उहाँहरूले देखाइरहनु भयो जनताको सामने। तर हामीले चिठी लेखेर बिजेपीमा हामी सामेल हुन्छु भनेर किन भन्यो भन्दाखेरि हामी जनतालाई अथवा यो सरकारलाई गरिबलाई खुन चुस्ने, गरिबलाई दुःख दिने, तकलिफ दिने सरकार कसरी हटाउँ भन्ने पक्षमा चाहिँ हामीले दिल्ली वारमा आएर हामी हाम्रो काम हामीलाई त्यहाँ रुपियाँ पैसा माग्नु थिएन, हाम्रो केही त्यहाँ कन्डिसनको कुरामा हाम्रो त्यसमा खुलस्ता चाल्ने पेपरमा आएको छ। हामीले डिमान्ड गरेको थियो सिक्किममा 3 होस्, एउटा भन्ने मान्छे मै हो, 3 होस्, 6 होस्, 1 होस्, 1.5 वर्ष होस्, त्यतिसम्ममा सिक्किममा सिबिआई आएर चाहिँ इन्क्वायरी गरेका आएर यो जुन चाहिँ पहिला सिक्किमको भूतपूर्व मुख्यमन्त्री भण्डारी साहबको टाइममा यसको चर्चा भएको थियो, यसमा सिबिआईको इन्क्वायरी जस्तो एउटा डिटेल्स जम्मै उहाँले निकालिसकेको थियो। त्यस कारणले हामी तपाईँहरूले चाहिँ सिक्किमे जनतालाई न्याय दिनको लागि चाहिँ यो गरिदिनु भएछ भने चाहिँ हामी बिजेपीमा आउँछु, हाम्रो अरू कन्डिसन केही छैन, त्यो कन्डिसनमा हामी जान्छु सिक्किमे जनतालाई न्याय दिनको लागि चाहिँ भनेको थियो। त्यसको बादमा 2 बादमा हाम्रो साथीहरू हाम्रो एसकेएम पार्टीबाट उहाँहरू चुएर गइगयो, गएपछि हामी 2 अथवा हाम्रो पार्टीको स्ट्यान्ड आयौँ, हामी एसकेएममै बसेर सिक्किमे जनतालाई नियम 2019 जनतालाई न्याय दिन्छु र जति पनि हाम्रो जनताले सहनु थियो 20 वर्षसम्म सोहिहाल्यो, अब 5 वर्षसम्म सोहिहाल्यो, त्यसको बादमा हामी जनतालाई शिर खराब गर्ने, जनतालाई न्याय दिने र त्यति बेला को कसले काम बिगारेको छ सरकार पक्षमा उहाँलाई पनि केही कानुनी लाग्छ होला भन्ने आशामा हामी बसिरहेको थियौँ। त्यस कारणले हामीले चिठी लेखौँ, किन लेखेको भन्दाखेरि म बारम्बार यो भन्दैछु, हामी सिक्किमे जनता र सिक्किमको बिच पक्षमा हामीले चिठी लेख्यौँ। Section of SKM MLAs were in talks with BJP headquarters discussing crossing or crossing over in 2015. Letter reveals one of the chitter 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 reveals one of the Sikkim Kanthikari Mocha, Sikkim MLAs
not all of whom, not all of those who eventually shifted to SDF had expressed their desire to join BJP, Bharatiya Janata Party, back in 2015. A letter from the MLAs addressed to the BJP National President Amit Shah reveals. In the letter dated 10 September 2015, that was accessed by Summit Times from a senior central BJP Sikkim functionary of corruption, stating that corruption in Sikkim, including the incumbent chief minister, has his chief minister, his present and past ministers and close associates has reached its nadir. Okay, our sincere resolve to make Sikkim a corruption free state is in conformity to the campaign launched by the honorable prime minister. However, it is learned that BJP was keen on a seat sharing arrangement. यसमा म के भन्न चाहन्छु भने जसले यो पेपरमा दियो एसडिएफको होस् अथवा कसै सातजना विधायक उहाँलाई म धन्यवाद दिन चाहन्छु. आज उहाँले सिना ठोकेर भन्न सक्नुपर्छ म एसकेएमको एमएलए चाहिँ म त्यहाँ गएको भनेर भन्न सक्नुपर्छ. के होइन भने म चाहिँ एसडिएफको एमएलए भन्न सक्नु पऱ्यो. म छाती पिटेर भन्न सक्छु म एसकेएमको एमएलए हो भनेर. र एसकेएमको एमएलए हुनुको लागि किन चाहिँ पार्टीमा आयो, एसकेएम किन जन्मियो भन्दाखेरि हामी परिवर्तन, सत्ता परिवर्तन, व्यवस्था परिवर्तन, करप्सन मुक्त सिक्किम र सिक्किमेलाई जिउनु दिनुको लागि, सबलाई छाती खोलेर शिर खडा गरेर हिँड्नुको लागि हामी एसकेएम जन्मेर एसकेएममा हामी नोमिनेसन गरेको छ.